आउनुहोस् आजको यो भिडियोमा मैले तपाईहरुलाई कटर मेसिनबाटै लिपस्टिकलाई गोलो बनाएर देखाउँछु। आउनुहोस् हेरेर जानौं कसरी बनाउन सकिन्छ त गोलो लिपस्टिक। हेर्नुहोस् कुन तरिकाले बनाउने, कस्तो तरिकाले चाँडो हुन्छ त्यही तरिकाले देखाउने छु आज मैले तपाईहरुलाई सजिलो तरिका। मन परे लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु। सारा संसार काई किन फेरिरहन्छौ तिमी तिम्रो मुहार। आजकल खै के भएको छ मलाई नै थाहा छैन। लाग्छ जिन्दगी काट्न धेरै गाह्रो हुन्छ तिमी बिना। यो झरीमा किन तिम्रै यादले मलाई सताउँछ। बस्छु तिम्रै हृदय आजकल। आऊ चाँडै नै फर्केर सक्दिन होला म तिमी बिना यो जीवन एक्लै बिताउन।
हेर्नुहोस् यस्तो हेर्नुहोस् यस्तो बन्छ हामीले उसमा हाल्नलाई टेबलमा हाल्नलाई यो किसिमको गोलो लिपस्टिक बनाउन सकिन्छ। यो जे चिजमा पनि प्रयोग आउँछ बक्सा पलङ लगायत सम्पूर्ण चिजमा प्रयोग। हेर्नुहोस् यो नगोलो भएको अवस्थामा हो यो यस्तो देखिएको चारकुन्ने भएको यो यस्तो हुन्छ। नगोलो भएको अवस्थामा चारकुन्ने हेर्नुहोस् यस्तो किसिमको हुन्छ। यसैले हामीले यो कुन्नो दुईटा हानेर गोलो पार्छौँ यस्तो लिपस्टिक भएको अवस्थामा। अब यो चाहिँ गोलो अवस्थाको लिपस्टिक हो यो।